जय गोर्खा। सर्वप्रथम तो दार्जिलिङ पहाड़ तराई डुवर्स अनि भारतभरी छरिएर बस्नु भएका हाम्रा गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनी आमा बाबा बाजे बोजू जति पनि हुनुहुन्छ सम्पूर्ण सबै सबैलाई नयाँ वर्ष 2021 को हार्दिक मंगलमय शुभकामना टक्राउन चाहँदै हजुरहरु समक्ष म प्रस्तुत भइरहेको छु। र आज यहाँ प्रस्तुत हुनुको मुख्य उद्देश्य के हो भनेदेखिलाई जुन प्रकारले हामीले आजको दिनमा पार्टीलाई अगाडि बढाएर गइरहेछौँ, पार्टीको सोच पार्टीको संविधानलाई लिएर हामी अघि बढिरहेछौँ, हामी गान्धीवादी नीतिले जुन प्रकारले पहाडमा एउटा हामीले कार्यक्रमहरू गरिरहेछौँ, पहाडमा एउटा आगो नलाग्ने, पहाडमा एउटा अशान्ति नफैलिउने जुन प्रकारले हामीले प्रयासहरू गरिरहेछौँ, यो प्रयासलाई दुई नम्बरीकोहरूले आजको दिन जुन प्रकारले उस्काउने, पहाडमा एउटा जनतालाई उस्काउने, एउटा युवाहरूलाई एउटा आक्रोशित बनाउने प्रयासहरू चलिरहेछ, यसको हामी गोर्खा जनमुक्ति मोर्चा घोर विरोध गर्न चाहन्छौँ। किनभनेदेखिलाई अस्ति मात्रै बिओए अध्यक्ष श्री अनित थापाज्यूले जुन प्रकारले आफ्नो वक्तव्य राख्नुभयो, पातले बाँसमा म बत्ती निभाइदिन्छु भन्ने प्रकारको वक्तव्यहरू राख्नुभयो, साथै अलोक कान्तामुनि थुलुङ र अमृतले जुन प्रकारले पहाडमा डरलाग्दो किसिमको एउटा वातावरण सृजना गर्ने, डरलाग्दो प्रकारको लडाईँ झगडा गराउने र पहाडमा खुनको नदी बगाउने जस्ता वक्तव्यहरू राख्नुभए, यसको हामी गोर्खा जनमुक्ति मोर्चा घोर विरोध गर्न चाहन्छौँ। आजको दिनमा जुन प्रकारले हाम्रो एउटा आन्दोलनलाई उहाँहरूले एउटा थन्काउने प्रयासहरू गरे र थन्काउन सक्षम पनि भए, र यो कुरा हिजो अस्ति हाम्रो यही खरसाङमा भएको एउटा मिटिङमा, खरसाङ महकुमामा भएको एउटा मिटिङ, सुकनामा भएको एउटा मिटिङमा एकजना वक्ताले भन्नुभएको थियो, गोर्खाल्यान्डको गाडी अब लडिसक्यो, किनभनेदेखिलाई ड्राइभर र जुन चाहिँ खलासी छ भागिसके भन्ने वक्तव्य राख्नुभयो। यो वक्तव्य एकदमै हास्यास्पद हुना कारणले मलाई लाग्छ यो वक्तव्य दिनु अगाडि ती दुई ड्राइभर र खलासी को थिए त्यो जनताले राम्रोसँगले बुझेको छ, राम्रोसँगले निहालेको छ, त्यसैले आज पहाडका सम्पूर्ण जनता हामीसित छ। यसैले तपाईँहरू आज जुन प्रकारले आत्तिएर जुन प्रकारको वक्तव्यहरू दिइरहनु भएको छ राम्रोसँगले निहालेको छ, त्यसैले आज पहाडका सम्पूर्ण जनता हामीसित छ। यसैले तपाईँहरू आज जुन प्रकारले आत्तिएर जुन प्रकारको वक्तव्यहरू दिइरहनु भएको छ यो वक्तव्यको हामी भर्त्सना गर्दछौँ, र हामी यहाँका जति पनि पुलिस प्रशासनहरू छन् उहाँहरूलाई अवगत गर्न चाहन्छौँ कि यस्ता प्रकारका पहाडमा एउटा अशान्ति नफैलियोस्, पहाडमा जुन प्रकारको यस्तो वक्तव्यहरू दिइरहेछन् यो वक्तव्यहरूलाई हजुरहरूले बुझेर सम्झेर यसलाई झट्टभन्दा झट्ट कारवाही गरेको हुनुपर्छ भन्ने म यहाँबाट अपिल पनि गर्न चाहन्छु। र अर्को कुरो म यहाँ के भन्न चाहन्छु भनेदेखिलाई पहाडको राजनीतिक जुन चाहिँ चलिरहेछ यो राजनीतिक कल्चरलाई परिवर्तन गर्ने उद्देश्यले जुन बिओए अध्यक्षले आफ्नो प्रयासहरू गरिरहेछ र यो प्रयासमा उहाँहरूले जनतालाई जुन प्रकारले भुलाइरहेको हामी देख्छौँ, र जनता जनार्दनलाई हामी भन्न चाहन्छौँ कि विदाउट एनी प्लान, विदाउट एनी प्रोजेक्ट उहाँले जुन प्रकारले आफ्नो शिलान्यासहरू गरिरहनु भएको छ, जुन प्रकारले पैसाहरू बाँडिरहनु भएको छ, र यो पैसा त्यो छोटो मियादको लागि मात्रै हुनेछ, किनभनेदेखिलाई हामी आजको दिनमा गोर्खा जातिको उन्मुक्ति
र भोलिको नानीको भविष्यलाई लिएर अघि बढिरहेका छौँ, यो तपाईँहरूले बुझ्नुपर्छ र जान्नुपर्छ भन्ने जनतालाई म यहाँबाट जनाउन चाहन्छु। र अर्को कुरो फेरि के छ भनेदेखिलाई, जुन प्रकारले आज हाम्रा पहाडका शिक्षित नानीहरूको जुन भविष्य छ, यो भविष्यमाथि पनि उहाँहरूले खेलबाड गरेको हामी महसुस गरिरहेछौँ। किनभने हिजो अस्ति मात्रै जुन प्रकारले टिचर्स एपोइन्टमेन्टको लागि भनेर बोराका बोरा एप्लिकेसन उठाउनु भए, त्यो एप्लिकेसनहरू कतिजनाको लागि, कतिवटा भ्याकेन्सीको लागि उहाँहरूले उठाउनु भएको, यो हामी यहाँबाट जान्न चाहन्छौँ र सोध्न चाहन्छौँ। र नानीहरू जसले तपाईँहरूले आफ्नो फर्महरू बुझाउनु भएको छ, त्यो फर्मको तपाईँहरूले सोधीखोजी गर्नुहोस् भन्ने म तपाईँहरूलाई यहाँबाट अपिल गर्न चाहन्छु। भन्दै हजुरहरू समक्ष यति नै आफ्नो वक्तव्य राख्दै, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल।